Hello everyone, welcome to our channel. तपाईहरुलाई हामी आज यो कन्भर्स को लिमिटेड एडिसन मा आएको यो छ नि किथ र कन्भर्स को कोलाबोरेटेड यो लिमिटेड एडिसन मा आएको छ लिमिटेड स्टक हैन। यसलाई चाहिँ हामी अनबक्स गरेर यसको डिटेल्स मा चाहिँ के छ कसो छ त्यो देखाउन गइरहेको छौं है त। यो चाहिँ स्पेशली यो किथ को 10th एनिभर्सरी मा कन्भर्स मा कलेक्ट गरेर चाहिँ यो चाहिँ लिमिटेड एडिसन मा निकालेको रहेछ ब्ल्याक र व्हाइट कलर मा। हामीसँग भएको यो भनेको चाहिँ व्हाइट कलर को हो। ल हेरौँ है त। अब यसको बक्स चाहिँ यस्तो रहेको छ ब्ल्याक मा। यही किथ को प्रिन्ट भएको हुन्छ यो बक्सहरुमा। अब बिचको त्यो भइहाल्यो देखिहाल्नुहुन्छ यहाँनेरि। अब यहाँ चाहिँ पोलिथिनहरु सहित आउँछ तर अहिले चाहिँ यो पेपरमा मात्रै र्याप छ। ल हेर्नुस् सुज यही हो। अब यो चाहिँ अब रेगुलर चक 70 कै मोडलमा हो। त्यसमा चाहिँ जस्ट यो किथ प्रिन्ट भएर आएको छ यो। अनि सोल कलर चेन्ज छ। सोल 70s मा चाहिँ अफ व्हाइट हुन्छ भनेदेखि यसमा चाहिँ मिल्क व्हाइट जस्तै हो तर हल्का थोरैमा अफ। अनि यो यसको सोलमा त कन्भर्स त यो सेम नै भइहाल्यो। कलर चाहिँ छ डिफरेन्ट यसमा यो। अनि अब यो हेर्नु होला पछाडी पनि सेमै छ यो चकटेलर भनेर यसको ट्याग। अनि त्यहाँदेखि यो मेन भनेको चाहिँ यसको चाहिँ किन चाहिँ यो स्पेशल एडिसन लिमिटेड एडिसन भयो भनेदेखि चाहिँ हेर्नु किथको प्रिन्ट डिफरेन्ट कलरमा येलो ब्लू ब्ल्याक ग्रीन देख्नु हुँदैछ नि सबै किथको। अनि अर्को भनेको यसमा डिफरेन्ट भनेको यो छ रिमुभेबल प्याच किथको। अब यसलाई चाहिँ रिमुभ पनि गर्न मिल्यो हैन। यो उकाइदियो अनि यहाँ भित्र चाहिँ फेरि जे छ नि कन्भर्स को लोगो यहाँ स्टार देख्न सक्नुहुन्छ यहाँ भित्र स्टार। अनि त्यहाँदेखि स्टार अनि यहाँ कन्भर्स लेखेको हुन्छ। अब त्यहाँ देख्न त देखिन्छ देखिँदैन अहिले मजाले नजिकबाट हेर्दा चाहिँ देखिन्छ। यहाँ स्टार त देखियो नै होला। अनि कन्भर्स पनि देखिन्छ त्यहाँनेरि लेखेको। अनि यो यसमा पनि चकटेलर यो यसको चाहिँ यसको सिग्नेचर हुन्छ नि यहाँनिर चाहिँ किथ भनेर आएको छ। अनि यो चाहिँ मेड इन भियतनाम हो। यहाँनिर हेर्नुलाई मेड इन भियतनाम चकटेलरको यहाँनिर चकटेलरको ठाउँमा किथको सिग्नेचर छ किथ। अनि त्यहाँदेखि यो भित्रपट्टि क्यानभास मात्रै हुन्छ भनेदेखि चक 70s मा यसमा चाहिँ यो सिन्थेटिक छ लेदर जस्तै छ तर यो फुल्ली लेदर हैन यो सिन्थेटिक हो। जस एकदम सफ्ट हुन्छ नि नरम लेदर जस्तै। अनि भित्रपट्टि सोल पनि रिमुभेबल इन्सोल हो। यो इन्सोललाई पनि सेम लाइक चक 70 कै जस्तै रिमुभ गर्न मिल्यो। अनि यहाँनिर किथकै आएको छ ट्याग किथ कन्भर्स भनेर। अरू चक 70s मा चाहिँ कन्भर्सको मात्रै हुन्छ भनेदेखि यसमा चाहिँ यो किथको छ। अनि यहाँनिर यो लेसहरूको यो बाहिरपट्टि छ नि यो रिङहरू लेस यो पनि सबै व्हाइटमै छ व्हाइट पेन्टेड भयो। अनि यो कलर यसको हेरौँ एकदम यो पेन्टै गरेको छ व्हाइटमा सबै। अनि यहाँ पनि चाहिँ यो छ डिफरेन्ट। अब ओभरअल क्वालिटीमा यो भनेको अब ओरिजिनल चाहिँ हैन यो चाहिँ एकदम टप ग्रेडको कपी हो। ओरिजिनलकै रेप्लिका भयो यो। जस पैसा तिरे अनुसारको चाहिँ क्वालिटीमा चाहिँ पाइन्छ यो टप क्लासको रेप्लिकाहरू। अब खासै अरु भन्नुपर्ने कुराहरु त अरु के छ र त्यस्तो अरु भन्नुपर्ने कुराहरु छैन। तपाईहरुले यहाँनिर भिडियोमै देखिहाल्नु भयो डिटेल्समै। मेन भनेको यो प्याच यो प्याचलाई चाहिँ रिमुभ गर्यो फेरि उकायो यसरी टास्न मिलिहाल्छ। अनि तर यसलाई चाहिँ अब जोगाउनु चाहिँ अलिक गाह्रै पर्छ। थोरै पनि मडी भयो भनेदेखि यो सोलहरु सबै माटो हुन्छ। लाउन चाहिँ राम्रो छ एकदम सफा देख्ने तर केयर पनि निकै राम्रैसँग गर्नुपर्छ यसलाई चाहिँ। बस हामी यति भन्दै अब भिडियोलाई चाहिँ यतिमै एन्ड गर्छौं। तपाईहरुको लिनु पर्यो भनेदेखि किन्नु पर्यो अथवा केही कुरा सोध्नु पर्यो भनेदेखि पनि इन्क्वायरीको लागि चाहिँ
हामीले इन्स्टाग्राम अथवा फेसबुकको ह्यान्डल हामी राख्छौँ त्यहाँनिर पेज लिङ्क, त्यहाँनिर गएर मेसेज गर्न सक्नुहुन्छ नि त। हस्, यति भन्दै हामी यो भिडियोलाई सकायौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।